खसी जसले पाल्छ त्यो खसी मोटो भएपछि त्यसैले काटेर खान्छ अहिले सयजना कोरोनाका बिरामी हुँदा तिन अरब बयालिस करोड खर्च भएको छ कम्युनिस्टको झन्डा उड्नुहोस् जे गर्न पनि तपाईँमा आउनुहुन्छ के अरे खडगली सत्ता चौड अब हामी खानु पर्यो तिमी अगायो सबभन्दा ठुलो क्रिस्चियनको नेता माधव कुमार नेपाल देश समाप्त पार्ने मान्छे यिनै नेता हो जसको बाँदर हो नि त्यसैले नजाउँछ है हो भोलि यही हालत भयो भने तपाईँको सन्तानको भविष्य कहाँ हुन्छ त्यस्तो ऋणमा डुब्ने ऋण होइन बेच्नु पर्छ यिनीहरूले मान्छे मार्नु जाने आज न्याय दिन जाने भएको छैन बाहुदेवको त कुरै छोडिदेऊ उनी आएका बेला त एयरपोर्ट खुलै भइहाल्छ खै विदेशमा भएको मान्छे आएको यो घरा प्लेन खतरा प्लेन राखिरहेछ संसद सदस्यलाई त मोटरसाइकल दिए हुन्छ कर्मचारीलाई त साइकल दिए हुन्छ त्योभन्दा बढी नेपालको हैसियत छैन नेपालमा पनि कम्युनिस्टको बिउ समाप्त पार्नुपर्छ सुनको ढिक्ढी तिसक बेला एयरपोर्टबाट सुन ल्याउने काम व्यवस्था विदा नभए नि यिनीहरूको के हो भने निर्वाचनबाट विदा गर्छन् त थाहा छ यिनीहरूलाई यो तिन सरकार जन्मै खारिज गरिदिनुपर्छ कुनै कामै छैन यसको यी भएका तिस लाख अथवा बिस लाखभन्दा बढीका गाडी छन् नि सब टोली खेलमा बेच्नुपर्छ अब हिजो राजापालमा शेरबहादुर देवपा लगायतका मान्छे दुनियाँ थियो लोकतन्त्र नाममा छुटे यही माओवादी हो जो देशभरिका जङ्गल काटेर भारतमा लगेर बेचौँ त्यसलाई बोलाइदिने मान्छे गलत भयो भनेदेखि त त्यहाँ रातो लेख्या छ भने त्यसले पढ्दा कालो पढिदिन्छ एनसेलको पैसा पुष्पकमल दाल लेखाए बाहुनहरूलाई चाहिँ तपाईँको चाहिँ टपरे बाहुन भनेर भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले भने उप सबभन्दा ठुला भ्रष्टाचारीले अख्तियारको नियुक्ति गर्छ आज न जसमि यतिखेर हाम्रो बिचमा हुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली उहाँसँग आज हामी विशेष यो सँगसँगै कुराकानी र सँगसँगै आज कानुन दिवस त्यही नेपालको कानुन के कस्तो छ कुन नेपालको कानुन के भने जस्तै छ त भन्ने विषय कुराकानी गर्नेछु बालकृष्ण सर यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ धन्यवाद नमस्कार सर्वप्रथम यहाँलाई चाहिँ कानुन दिवसको शुभकामना ल तपाईँहरूलाई पनि शुभकामना यो सँगसँगै अब कतिपयले चाहिँ नेपालको कानुन दैवले जाने भन्छन् यो खास नेपालको कानुन कस्तो त्यसको बारेमा यो कस्तो हो भने अहिले प्रयोग गर्दा चाहिँ यो परिवर्तन जनताले कानुनको शासन हुनुपर्छ जम्मै देशका शासकसहित मान्छे चाहिँ कानुन अन्तर्गत हुनुपर्छ भन्ने मान्यतामा परिवर्तन गरियो यो यो संविधानको प्रस्तावनामा पनि कानुनको शासन मानव अधिकार स्वतन्त्र न्यायपालिका तमाम कुरा छन् तर अहिलेको यो चाहिँ केही समय यताको प्रयोग हेर्दाखेरि अब कानुन लाग्ने मान्छे र ला, कानुन नलाग्ने मान्छेको दुई श्रेणीको विभाजन भयो एक खालका मान्छेलाई कानुन लागेन उदाहरणका लागि बालुवाटारको जग्गा प्रकरणका मान्छेलाई मन्त्री परिषदबाट निर्णय गरौँ भने जे पनि गर्न पाइन्छ भन्ने एउटा मान्यता अख्तियार र सरकारले स्थापना गर्यो mm. दोस्रो विभिन्न घटनाक्रममा हेर्नुहोस् तपाईँको ठुल्ठुला मान्छेको संलग्न भएका मुद्दा जाहेरी दर्ता पनि हुँदैन mm. अहिले यो देशमा कानुनभन्दा माथि करिब हजारजनाहरू छन् कानुनभन्दा कानुनभन्दा माथि मुद्दा नलाग्ने त्यहाँलाई कानुन नलाग्ने ती सरकारका के संरक्षकमा बसेका हो जे गर्दा पनि हुने भ्रष्टाचार गर्दा पनि तपाईँको पुन्दला लाग्ने वाइट बडीको फाँदा संसदीय समितिले भन्दा पनि मुद्दा लाग्दैन अपहरण लाग अपहरण पनि मुद्दा लाग्दैन न्यारो बडीको लाग्दैन फोर जीको लाग्दैन एनसेलको लाग्दैन हुँदै हुँदै चाहिँ तपाईँको भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले प्रचण्डलाई पुष्पकमल दाललाई एनसेलको पैसा पुष्पकमल दालले खाए त्यसपछि क्यान्टोन्मेन्टको पैसा खाए भनेर अभियोग लाए तँ पनि कारवाही हुँदैन र त्यो क्यान्टेन्मेन्टको चाहिँ तपाईँको भ्रष्टाचारको पैसा करिब चौतिस करोड छ चौतिस करोड होइन होइन चौतिस अरब करोड अरब अरब त्यो कारवाहीमा फाइल खोलेर चाहिँ के हो भने यसलाई कारवाही गर्छु भनेर लोकमानसिंह कार्कीले म्याद काट्न खोज्दा लोकमानसिंहको जागिर गयो यो देशमा अहिले कानुन तल्लालाई चाहिँ लाग्छ माथिल्ला मान्छेलाई कानुन लाग्दैन जति भ्रष्टाचार गरे पनि हुन्छ र अहिले कस्तो भयो भने हिजो सत्तालिस सालमा अदालत स्वतन्त्र थियो अहिले चाहिँ के हो भने सरकारको छायाँ अदालतमा पर्न थाल्यो भातृ सङ्गठन जस्तो भातृ सङ्गठन जस्तो भयो अदालतमा तपाईँको ता पार्टीका डायट कार्यकर्ता आएर चाहिँ तपाईँको न्यायाधीश भएर बजे अब उनीहरूले के हेर्न थाले भने पार्टीको इन्ट्रेस्ट पार्टीसँग चाहिँ के हो भने पार्टीले के भन्छ पार्टीसँग फोन गरेर सोध्ने यसमा के निर्णय गऱ्यौँ भनेर के हो भने स्वतन्त्र व्यक्तिहरू अदालतमा जान छोडेर पार्टीका के हो भने क्याडरहरू अदालतमा प्रवेश गर्न थाले नियुक्ति गर्दा नियुक्ति गर्दाखेरिको पार्टीका मान्छे छिरे भन्नुहोस् न पार्टीको गतिविधि गरेका भातृ सङ्गठन भयो त्यसैले अहिले जुन तपाईँले यो कानुन चाहिँ तपाईँको दिवसको उपलक्ष्यमा शुभकामना भन्नु हो अहिले सबभन्दा कानुन नभएको बेला कानुनले काम गरेका छैन स्वतन्त्र न्यायपालिका छैन न्यायपालिका परतन्त्र छ प्रधान न्यायाधीशलाई संसदीय सुनवाई गर्दाखेरि संसदका ती संसद सदस्यले के भन्छन् याद गर्नुहोस् है दुई तिहाइको छ हामीसित त्यसको अर्थ के हो भने तिम्रो जाहिर पनि म खोज्न सक्छु है हिजोका प्रधान न्यायाधीश सुशीला कार्कीलाई उहाँले महाभियोग लाएर सस्पेन्ड नै गर्नुभयो अर्थात् के हो भने यी राजनीतिज्ञ अदालतले पनि आफूले भने भन्ने निर्णय गरिदियोस् अदालत अदालत चाहिँ राजनीतिज्ञको अन्तर्गतमा होस् भन्ने मान्यता चाहिँ यी राजनीतिज्ञको रहेछ त्यसैले नेपालमा कानुनको शासन छैन जनताले एउटा न्याय पाउनलाई दस बाह्र वर्ष प्रतीक्षा गर्नुपर्छ बाह्र वर्षका मुद्दा छन् जुनले चाहिँ तपाईँको नागरिक नागरिकको विवाद चाहिँ तपाईँको चाहिँ राज्यले फर्छुड गर्न सक्दैन भने त्यो राज्य त असफलतातिर गयो त्यसैले हरेक एङ्गलबाट हेर्दा यो संविधान यो व्यवस्था र यी नेता असफलतातिर गइरहेका छन् हरेक दस वर्षमा नेपालीले परिवर्तन खोजेका छन् अब फेरि कानुनको शासनका लागि नेपालमा मानव अधिकारका लागि संविधानमा त मानव अधिकार लेखिया छ जा। एकजना मान्छे पुष्पकमल दाहालले पाँच हजार मैले मारेँ भनेर भनेर साबिती हुँदा अगाडि भने हुँदै साबिती हुँदा पनि त मान्छेलाई कारवाही हुँदैन भनेपछि यी के राजाभन्दा रा महाराजा आजन् त्यसैले अहिले त मान्छेहरू के भन्न थाले भने हिजो एउटा राजा कानुनभन्दा माथि थिए अहिले त राजा त सहस्र राजा कानुनभन्दा माथि आएको छ त्यही हो नेपाली जनताले खोजेको त्यसैले यो व्यवस्थाको खो विकल्प खोज्नुपर्छ यो व्यवस्थाले अब नेपाललाई चलाउँदैन भन्ने आम जनताको धारणाहरू नागरिकको धारणा त्यसतर्फ गइराखेको छ mm. र अहिलेको पोजिसनमा नेपालमा कानुनको शासन पनि छैन स्वतन्त्र न्यायालय पनि छैन मानव अधिकार पनि छैन एउटा चाहिँ जाहिर दर्ता गर्न मानव चाहिँ घुम्नुपर्छ भूपू प्रधानमन्त्री ठिक छ जाहेर दर्ता गर्ने बित्तिकै अभियोग लगाएको त होइन नि त्यो त अनुसन्धान गर भनेको न अनुसन्धान गर्दा तँ अपराधी देखिन पनि सक्छ नदेखिन पनि सक्छ तर नै दर्ता नहुनु योभन्दा ठुलो अहिले एकजना सुन्दैछु म बाहुनहरूलाई चाहिँ तपाईँको जी टपरे बाहुन भनेर भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले भने उप कसैले के हो भने यो त जात जातिको बिचमा द्वन्द्व सिर्जना गर्ने कुरो आयो यो चाहिँ के हो भने यसलाई कारवाही हुनुपर्छ भनेर चाहिँ तपाईँको भन्दाखेरि उनको पनि जाहेर दर्ता भइराखेका छैन प्रहरीले पनि जाहरी दर्ता गरेन र त्यसपछि के हो भने सरकारी वकिलले पनि गरेन र बिहानमासित के हो भने सम्पर्क गरेर अब के गर्ने भनेर मसित सल्लाह गर्दै थिएँ अर्थात् एक खालको अहिले भन्नुहोस् न तपाईँको कम्युनिस्टको सरकार छ कम्युनिस्टको झन्डा ओढ्नुहोस् जे गर्न पनि तपाईँमा आउनुहुन्छ कम्युनिस्टको चाहिँ सत्ता छोडेर अहिले काङ्ग्रेस सत्ता आयो चार तारे झन्डा चाहिँ तपाईँको डडाललामा राख्नुहोस् तँ ओड्नुहोस् तोडेपछि त तो तपाईँलाई जम्मै कुनै पनि कानुन लाग्दैन भने सत्तामा जो जान्छ त्यसको छायामा परेपछि काहीँ केही हुन्छ केही हुनेवाला छैन त्यसैले अब कानुनको शासनका लागि र न्यायका लागि र मानव अधिकारका लागि फेरि एकचोटि जनता सडकमा आउनुपर्छ अहिलेसम्म जुन कानुनको शासन लेखेर हुँदैन कानुनको शासन व्यवहारमा हुनुपर्छ व्यवहारमा त कानुनको शासन निर्मला पद्धको तपाईँको बलात्कारको मुद्दा अहिलेसम्म अनुसन्धान हुँदैन त्यस्तो चाहिँ यो देशको हालत भइसकेपछि कुनै भ्रष्टाचारीलाई कारबाही हुँदैन भ्रष्टाचारी सबभन्दा ठुला भ्रष्टाचारीले अख्तियारको नियुक्ति गर्छ mm. अख्तियारको प्रमुख के भन्छ भन्दाखेरि हामी राजनीतिज्ञलाई छानबिन गर्न सक्थौँ हाम्रो जाहिर जान्छ जा। भनेपछि यो व्यवस्थाले काम गरेन त्यसैले म के भन्छु भने यो असफलतातिर गयो mm. अब यो त mm. के हो भने हुकुमी शासन प्रधानमन्त्रीले जति खर्च गरे पनि हुन्छ औषधिका लागि हिजो के हो भने राजाले बढी खर्च गरे भने त्यसको त दस डबल बढी अहिले गएर राष्ट्रपति र रा प्रधानमन्त्रीले खर्च गरे अरू त कति छन् छन् अरू यति स्थानीय तहको यति तपाईँको चाहिँ जागिर खाने अड्डा छन् त्यसैले के हो भने यो चाहिँ कानुनको शासनको दृष्टिकोणले र मानव अधिकारको दृष्टिकोणले यो व्यवस्था र यो संविधान र अहिलेका भने राजनीतिक पार्टीहरू बहुत कमजोर छन् यिनीहरूबाट के हो भने कानुनको शासन पनि हुँदैन यिनीहरूबाट हुकुमको शासन हुन्छ यिनीहरूले मान्छे मार्न जानेछ न्याय दिन जाने छैन यिनीहरूले बम पड्काउन जाने छ यिनीहरूले टाउको काट्न जाने छ अपहरण गर्न जानेको छ अपहरण गर्न जाने छ बाँकी के हो भने कानुनको साधन भने त कानुन अन्तर्गत बस्न त जटिल पनि यत्रो देख्दा देख्दै भने जनता पनि चुप्प लागेर बस्नु होइन जनता के हुन्छ भने हरेक दस वर्षमा परिवर्तन खोज्छन् बैसठी त्रिसठी सालमा दस वर्षको हामी कुन फेजमा छौँ अब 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 लास्ट लास्ट फेजमा छौँ अहिले अहिले यो करो होइन बढी भयो बाह्र बाह्र वर्ष जितै जानहरू यो कोरोनाको कारण कोरोना नभएको भए अहिले आन्दोलन उठिसक्दो सडकमा सडकमा आइसक्थे मान्छे अहिले खालि यो कोरोनाको कारणले अब यो सकिएपछि जो बेरोजगार विदेशबाट जन्मेको नेपालमा फर्किन्छन् ती र यी नेपालका मिलेर जो यो व्यवस्थाप्रति असन्तुष्ट छन् ती जम्मै एक भएर आन्दोलन गर्नुपर्छ त्यसका लागि तपाईँहरू जम्मै मैले यो नेपालका लागि नेपालीको तर्फबाट आह्वान गरेको आउनुहोस् एक ठाउँ बसेर छलफल गरौँ यो देश हामीहरूले राख्ने हो कानुनको शासन हामीहरूले कायम गर्ने हो होइन भने आउँदा सन्ततिले हामीहरूलाई ढिकार गर्छ त्यसका लागि यो व्यवस्थासँग असन्तुष्ट भएका जम्मै मानिसहरू चाहिँ सङ्घ संस्था मानिस एक ठाउँ बसेर एउटा सशक्त चाहिँ के हो भने प्रतिकार गर्नुपर्ने ने, नेपालको जुन कानुन छ चा त्यो चाहिँ मजाले एउटा भनौँ न सेतो पानामा मजाले लेखिएको छ जुन उत्कृष्ट कानुन पनि भनिन्छ तर त्यो कानुनी नभएको का एउटा कुरा छ त्यो साँच्ची के हो त होइन एउटा के हो भने कानुन भनेको यो तपाईँको यो सेतो कागजमा अक्षर त्यो आफै बोल्दैन व्यवहारमा देखिएपछि त्यसलाई बोलाइदिनुपर्छ त्यसलाई बोलाइदिने मान्छे गलत भयो भनेदेखि त त्यहाँ रातो लेख्या छ भने त्यसले पढ्दा कालो पढिदिन्छ त्यो आफै म यो रातो भन्दैन त्यसलाई त मैले जसरी बोलाइदियो नि त्यसरी बोल्छ कानुन बोल्छ यो बोल्ने मान्छेको समस्या आयो यहाँ त्यो कानुनको लेखेको भाषा पनि बोलिदिएको भए समस्या थिएन भने नि अहिलेसम्म हाम्रा नेताको समस्या के भनेर नेपाललाई सिङ्गापुर बनाइदिन्छु भने भ्रष्टाचार नियन्त्रण गरिदिन्छु भने सबलाई रोजगार दिन्छु भने सबलाई मानवाधिकार दिन्छु भने सबलाई कानुनको शासन दिन्छु भने भयो एउटा धेरै हेरि बोलेर हुँदो रहेछ गर्नु पर्दो रहेछ भनेपछि यहाँ जसरी कानुन एउटा का सेतो पालामा लिएको त्यसरी नै यो भनेको कुरा पनि त्यस्तै हो त्यस्तै हो ऊ यो त भन्नु नि हिजो माओवादीले सरकारलाई दिएको चालिस बुँदे माघ उनीहरू सरकारमा आएपछि पुरा गरेन जनतालाई धोका दिने रहेछ नि त त्यही माघ हेरेर सोह्र सत्र हजार मान्छे मारे यो माघ पुरा भयो भने देश मुक्त हुन्छ मेरा छोराछोरीले चाहिँ गयो भने सुख पाउँछन् म मरे पनि सुख हुन्छ देश विकास हुन्छ भने म मर्छु भनेर मान्छे मरे तर जब त्यसका लागि मान्छे मरेर उनीहरू सत्तामा गए त्यो माघको एउटा पनि गरेनन् अझै यो देशलाई द्वन्द्वमा भड्काउने र अहिले भन्नुहोस् न अहिले यो सत्ताको चाहिँ लुच्छाचुँडी यिनीहरू देशका जनता लागि आएकै होइन रहेछन् नि त यिनीहरू त स्वार्थका लागि आएका रहेछन् पैसाका लागि आएका रहेछन् पदका लागि आएका रहेछन् यसको निष्कृष्ट काम अहिले यो कोरोनाको चाहिँ बन्दका बेलामा कोरोनाको महामारी छ जनताले खाना पाएका छैनन् mm. चाहिँ तपाईँको विदेशमा बसे चाहिँ ने, नेपालीहरूले दुःख पाएका छन् खाना पाएका छैनन् mm. नेपाल आउन पाएका छैनन् कुनै विषयमा हाम्रो नेताको छलफल छैन के छलफल केमा छ सत्तामा सल्लाबा प्रचण्ड के अरे खडगौली सत्ता चौड ल हामी खानु पर्यो तिमी अगायो जनताको चिन्ता यिनीहरूलाई चाहिँ छैन यिनीहरू त के हो भने भ्रष्ट सत्ता लोलुप र यो देशलाई यो अवस्थामा पुर्याउने चाहिँ के हो भने असफल तत्त्व भएको हुनाले अब हरेकको यो चाहिँ हरेक चिजको अब विकल्प खोज्नुपर्छ भनेपछि समग्रमा हेर्दाखेरि हाम्रो देश अहिले टोटल्ली असफल राष्ट्र असफलतातिर गइसक्यो भने अझ भन्नु नि यो कोरोनाको कारणले त नि यो व्यवस्था त अब समाप्त हुन्छ किन अब आर्थिक अवस्था अवस्था छैन तपाईँको यति ठुलो संरचना खडा गरे मैले यसो मैले मलाई लागेको कुरा जस्तो अब कति यहाँ लाखौँ बेरोजगार भइसकेँ सँगसँगै यो विदेशमा गएका जुन दाजुभाइ छन् श्रमहरू उहाँहरू पनि आउँदाखेरि बेरोजगारै हुने हो अब यो नेपालमा चाहिँ अब क्राइमहरू बढ्ने अलिकति अड्छ स्वाभाविक हो यो त लुस खुजै हुनसक्छ नि तर यसतर्फ कुनै जनता आज एकछि भनौँ न हामीले त केही अपेक्षा गरेका थियौँ नि ने? अहिले नेताहरू बसेर ठुल्ठुला यात्रा पार्टीका मान्छे बसेर कोरोना कसरी नियन्त्रण गर्ने विदेशमा भएका नेपालीलाई कसरी ल्याउने विदेशमा खान नपाएका मान्छेलाई कसरी खान दिने बोर्डरमा आएका मान्छेलाई कसरी ल्याउने कोरोनाको केही औषधि उत्पादन गर्न सकिन्छ कि वैज्ञानिकसँग छलफल गर्ने आयुर्वेदिक प्रणालीमा यसको उपचार छ कि ठुल्ठुला चाहिँ तपाईँको वैर्यहरूलाई ल्याएर छलफल गराउने त्यो हो तपाईँको स्वास्थ्य अनुसन्धान परिषद छ त्यसका मान्छेलाई ल्याएर अनुसन्धान गर्ने तपाईँको चाहिँ के हो भने औषधि उत्पादक कम्पनीहरू छन् तिनीहरूलाई बोलाउने छलफल गर्ने कोरोना केही उत्पादन गर्न सक्दैनौँ र हामी भनेर त्यसतर्फ उसको चिन्ता छैन त्यस लकडाउन गरिदिएको छ सरकारको के भने सत्ताको लुगा लुचाचोडी कहिले खुमलटार मिटिङ कहिले कोटेश्वर मिटिङ कहिले चाहिँ के हो भने भैसेपाटी मिटिङ कहिले चाहिँ के हो भने बालुवाटाल मिटिङ त हात्तीवन पनि अहिले हात्तीवन हात्तीवन पनि आयो त्यसैले म के भन्दैछु भने यो गाडी पनि बेटिङ भयो यी गाडी एउटालाई त एउटा डेढ अहिले यो पानी जहाज प्रधानमन्त्रीले भन्थे नि तपाईँको यस्ता चाहिँ नाटकदार हामीहरूले प्रधानमन्त्री बनायौँ के भन्थे घर घरमा ग्यास ल्याइदिन्छु हरेकलाई पाँच हजार पैसा पठाइदिन्छु सबका दुःखका दिन गए खाना पाएन भने मलाई भन म खाना दिन्छु भन्दै अनि पानी जहाजको टिकट किन्न आऊ ल पानी जहाजको टिकट पाइन्छ रेल पाइन्छ प्लेन पाइन्छ जम्मै अनि पानी जहाजको कारले खोले पानीको जहाज कहाँ पुग्यो थाहा छैन त्यसले के गर्दो छ डेढ करोडको गाडी किन्दो रहेछ अहिले कोरोनाको बेलामा अब नेपालमा के गर्नुपर्छ भने यो कोरोनाको जुन समस्या आर्थिक समस्या आइसकेपछि अब यो व्यवस्था अब यो नेपालले धान्दैन mm. अब कस्तो खालको गर्नुपर्छ भने दसजना मन्त्री सयजनाभन्दा बढी संसद सदस्य नहुने mm. यो तिन सरकार जम्मै खारिज गरिदिनुपर्छ कुनै कामै छैन यसको र स्थानीय निकाय र तपाईँको चाहिँ स्थानीय निकायका मान्छेलाई तलब भत्ता दिनु हुँदैन जनताको सेवा आफ्नो व्यवसाय गरेर सेवामा आऊ हिजो पञ्चायतका बेलामा सत्तालिस सालका बेलामा कहीँ थिएन नि तल भत्ता दिए पनि कुनै गाउँ विकास अथवा नगरपालिका खाली भएको थिएन पदपूर्ति भएकै थियो अहिले किन तलब दियो कार्यकर्तालाई पोस्न आफ्ना कार्यकर्तालाई जागिर त्यसैले मैले के भने यो गाडी पनि असफल भयो यी गाडी चलाउने ड्राइभर पनि असफल भए पञ्चायतले जति शासन गर्यो तिस वर्ष यो बहुदलीय व्यवस्था र यी बह्दलीय व्यवस्था अन्तर्गत गर्ने त ले पनि तिस वर्ष जस्तो शासन गरिसके पञ्चायतले गरेको विकासका संरचना तपाईँ देख्न सक्नुहुन्छ कति भवन बने कति सडक बने कति बिजुलीका प्रोजेक्ट बने अहिलेका एउटा सडकको ठुलो आजन बनाएको छैन हेर्नुहोस् न तपाईँको चाहिँ तपाईँको यो फास्ट ट्र्याक भनौँ भनेन कहिलेदेखि योजना योजना मेलन चाहिँ एउटा आयो आयोजना तिस वर्षमा आउन सक्दैन खानेपानी छुट्टिन्छुट्टिन्छ दुन भाइ नेताहरूको दुनु भाइ हिजो राजापालामा शेरबहादुर देउपा लगायतका मान्छे दोनियाँ दियो लोकतन्त्र नाममा छुटे कसैले छानबिन गर्दैन अहिले के गर्छ भने हरेक नेताको काम भ्रष्टाचार गर्ने त्यसैले हामीहरूले के भन्यो भने यो गाडी पनि फेर्नुपर्छ यो ड्राइभर पनि फेर्नुपर्छ हाम्रो देशको अवस्थाअनुसार आर्थिक अवस्थाअनुसार चरितो र अर्को पनि काम गर्नुपर्छ अब नभए यो देशमा अब के हो भने आर्थिक डामाडोल हुन्छ यी भएका तिस लाख अथवा बिस लाखभन्दा बढीका गाडी छन् नि सब टोली खेलमा बेच्नुपर्छ अब लिलाम गर्नुपर्छ त्यो जम्मै चाहिँ के हो भने सरकारी गाडीहरू किन चाहियो यिनीहरूलाई डेढ डेढ करोडका बिसदेखि तिस लाख बिस तिसभन्दा महँगा गाडी हाम्रो नेताले कस्तो अचल जनताहरू खान नपाएर सडक सडकमा बसिरहेको छ तर नेताहरू डेढ दुई करोडको गाडी छ अब यिनीहरूलाई यसैका लागि आग हुने यिनीहरूलाई जनताको अर्थ छ हिजो स जङ्गलमा हुँदा पनि हजार मारे हिजो क्रान्तिका नाममा टाउको काटे हिजो क्रान्तिका नाममा अपहरण गरे हिजो क्रान्तिका नाममा तमाम मान्छेका सर्वस्व लुटे तमामको घर जग्गा चाहिँ कब्जा गरे अब अहिले के भन्दा राज्य कब्जा गर्दैछन् हिजो जङ्गलमा बसेका बेला ब्याङ्क लुटे जनता लुटे यही माओवादी हो जेभरिका जङ्गल काटेर भारतमा लगेर बेचो ए काठहरू काठहरू किनभने तपाईँको चाहिँ द्वन्द्व सुरु भएपछि सुरक्षा निकाय बस्न सकेनन् अनि जङ्गल जति जम्बिनीहरूको राज्य जङ्गलमा हरेक चाहिँ तपाईँको झन् के भने काठ काटेर यिनीहरूले भारत गरे आज जङ्गल साफो पारिरहेको छ यिनीहरूले भनेपछि यो तस्करी पनि भइरहेको छ तस्करी पनि भइरहेछ अहिले आएकै भने हिजो जङ्गलमा अवस्था पनि लुट्यो अहिले राज्यमा आउँदा पनि लुट्ने र मान्यता के भन्दाखेरि हामी कानुनभन्दा माथि छ नेपाली जनताले त सही छैन त्यसैले यो देश चलाउने यो देश आर्थिक अवस्थाको उदाहरण भन्नुहोस् न तपाईँको अहिले सयजना कोरोनाका बिरामी हुँदा तिन अरब बयालिस करोड खर्च भएछ तिन अरब है सयजनामा मानौँ भोलि कोरोना चाहिँ तपाईँको हजारजना कोरोनालाई बिरामी सङ्क्रमण भयो भने कति खर्च हुन्छ ऋणमा डुब्ने ऋण होइन बेच्नुपर्छ अरब बयालिस करोड खर्च भयो हजारमा कति हुँदो रहेछ दस टाइम हेर्नुहोस् है त्यो त अब तिस अरब त्यही भएर त्यो देशै बेच्नु पर्ने रहेछ नि यति ठुलो भ्रष्टाचार भएछ यी कात्रो किन्दा पनि भ्रष्टाचार गर्छन् बिना भ्रष्टाचारको काम त यिनीहरूको धन्दामा दिमागमै छैन यी के हुन् भने यो देश समाप्त पार्ने कोरोना हो नि मानव जातिलाई समाप्त पार्ने कोरोना रोग कोरोना देश समाप्त पार्ने मान्छे यिनै नेता हुन् यो अवस्थामा पुर्याइसके खाना पाएका छैन मान्छेले भिन्न पाएका छैनन् मान्छेले केही कसैको केही मतलब छैन नागरिकलाई ना तपाईँको अमेरिकाले तपाईँको चाहिँ को, तपाईँको कोरोना भत्ता दियो बेलायतले दियो अस्ट्रेलियाले दियो भारतमा हरेक चाहिँ तपाईँको रासन कार्डवाला मान्छेलाई तिन महिनाको खाद्यान्न दियो हरेकमा खोइ छैन कस कोही आउँदैन परिवार आएको छ भने पनि लगाएर के हो भने पार्टीका कार्यकर्ताले कोरोना कोष रोकथाम कोष एउटा कोष खडा गरिएको छ जसमा लगभग साढे दुई दुई अर्ब जति त्यहाँ भनौँ न डिउ जम्मा भएको थियो त्यो जम्मामा चाहिँ प्रधानमन्त्री पन्ध्र यो सोह्र पन्ध्र दिन अगाडि चाहिँ अस्सी करोडको राहत बाँडेँ भन्ने कुरा आइरहेको थियो तर जनताहरूले चाहिँ अब तेल पनि तपाईँले हेरेर पनि देख्नु होला प्लास्टिकमा एक त्यो एक भनौँ एक मुठी पनि होइन दुई चार बि बिरको जस्तो अब चामल एक किलो एक किलो त्यो अस्सी करोडको राहत कहाँ गयो सँगसँगै गयो हिजो यिनै जम्मा स्थानीय निकायले टिकट पैसा तिर किने आयोजन त्यो पैसा उठाउँदैछ त्यो पैसा उठाउँदैछ त्यसलाई त दसैँ आएको छ दसैँ त्यसैले म के भन्दैछु भने होइन भने नागरिकप्रतिको जिम्मेवारी खोइ यिनीहरूको खोइ विदेशमा भएको मान्छे आएको यो हाम्रा प्लेन खतरा प्लेन राखिरहेको छ त्यो प्लेनबाट पटापट पत्त। ल्याएर चाहिँ यहाँनिर क्वारेन्टाइनमा राख्नु पर्दैन देश आउन पाउँदैन मान्छेले त्यसैले अब यही कोरोनाको कारणले यो व्यवस्था धारासामा गइछ अर्को यो नेकपाको झगडाले पनि चिद्ध्याउँछ म त्यतातिर अहिले आउँछु नेकपाको झगडाति त्यसैले अब नेपाली जनताले परिवर्तनको सङ्घारमा छन् यसका लागि हरेकले आफआफ्नो ठाउँबाट सहयोग गर्यो भने आउँदो सन्ततिले हामीहरूलाई धिकार्दैन हरेकले आफआफ्नो ठाउँबाट सहयोग गरेर परिवर्तन आप गरे हुने परिवर्तन हुनै पर्यो नि यो त परिवर्तन त के अरे असम्भावी भइसक्यो यसरी चल्छ यो चल्दैन देश यो त देश चले होइन नि यो त देश लुटेको हो देश लुटेको आफूलाई बनाएको आफू बनाएको जस्तो बालकृष्ण सर यो जुन अहिलेको सँगसँगै राजनीतिमा चाहिँ अहिले यो जुन बामदेमको जुन यो कुराहरू छ घरि ओलीसँग मिले केही दिन अगाडि भइसक्यो पार्टी यो उस गठबन्धनमा चाहिँ प्रचण्ड माधवतिर देखियो भने अहिले एकाएक चाहिँ ओलीतिर गएको पनि देखियो त्यो ओलीले जब प्रधानमन्त्री बनाउँछु भन्ने कुराहरू चलिरहेको अहिले फेरि चाहिँ हिजो घुमल गएर चाहिँ म तपाईँहरूतिर छु भन्ने कुराहरू आइरहेको छ यो बाल बामदेव गौतम चाहिँ अस्थिर किन भएका कि जनतालाई मात्रै देखाएको मात्रै हो कि एउटा यो होइन यो, यो के हो भने यिनीहरू देशका लागि होइन जनताका लागि होइन यिनीहरू आफ्ना लागि आएका अब हरेक पार्टीमा अहिले नेपालमा दुईवटा पार्टी रहेछन् एउटा खाना पाउने पार्टी एउटा खाना नपाउने पार्टी नेकपाभित्र यो चाहिँ खड्ग ओली केपी शर्मा ओली खाना पाउने पार्टीमा छन् उनका समर्थक उनका चाहिँ तपाईँको चाहिँ आफ्ना गुटका मान्छे mm. खान पाउने पार्टीमा छन् mm. अरू पुष्पकमल दाल माधव नेपाल वामदेव गौतम खान नपाउने पार्टीमा छन् mm. अब उनको खाना पाउनेलाई निकालेर खान पाउने आफू त पार्टीमा गएर देश लुट्ने योजना अहिले अब होइन अर्कोचोटि चाहिँ जनताले पत्याउँछन् अब फेरि अर्कोचोटि म प्रधानमन्त्री हुन्छु भन्ने यिनीहरूलाई विश्वास छैन अर्कोचोटि जनताले पहिलो त आन्दोलनबाट यो व्यवस्थित विदा गरिदिन्छन् व्यवस्था विदा नभए नि यिनीहरूको के भने निर्वाचनबाट बिदा गर्छन् त थाहा छ यिनीहरूलाई अहिले कुर्सी एउटा छ अनि mm. दसजना त मान्छे कुर्सीमा बस्नु पऱ्यो यो नै अन्तिम छेडो भनेर उनीहरूले हो अहिले खाइहालौ mm. त्यसका लागि खड्गवलीतिर जाँदा प्रधानमन्त्री हुन पाइन्छ कि माधव नेपालतिर जान हुन पाइन्छ कि प्रचण्डतिर जान हुन पाइन्छ कि यिनीहरूको धन्दा त खान सायद उनको तपाईँको के भने सुनको ढिकुटी रितसक्यो होला एयरपोर्टबाट सुन ल्याउने काम त्यसैका लागि अहिलेसम्म काहीँ देश र जनताको विषयमा यिनीहरूको छलफल भयो बा, भएन काहीँ पनि भयो धोबीघाटदेखि धोबीघाट छलफल मैसे बाटी छलफल कुमलटार छलफल कोटेश्वर छलफल बालबाटार छलफल के का लागि देश कसरी विकास गर्ने होइन शिक्षा नीति के गर्ने होइन आर्थिक नीति के गर्ने होइन विकास नीति कस्तो ल्याउने छलफल छैन हरेक छलफल के सत्ता छोड म खानु पऱ्यो अर्थात् नेपालमा यी भोका पार्टी सत्तामा जाने खेल हो तर कारणले यो गयो नि यो व्यवस्था दुई त्याईको सरकारले पनि केही गर्न नसकेपछि यस योभन्दा यो व्यवस्थामा अर्को कुनै विकल्प छैन विकल्प नभए त के भने यसलाई विदा गर्नुपऱ्यो कहिले काहीँ भन्नुहोस् न त अब डाक्टरले औषधि गारे गरिराखेपछि बिरामीलाई अब विकल्प रहेन अब यो बिरामी बाँच्दैन भनेपछि ढा पुरा गरिदिनुहोस् इच्छा पुरा गरिदिनुहोस् भैत पनि तराइदिनुहोस् पशुपतिमा लै लैजानुहोस् भनेर के हो भने भनेर लुविदा गर्छ नि लाग लाग रहे वाने रहे वाने गर अब त्यही अवस्था यो व्यवस्था आयो अब अब कुनै पनि औषधि गर्दाखेरि यो यो ठिक हुँदैन नेता के हो भने त्यसका लागि आएकै होइनन् आफ्नो लागि आएको हो एउटा कुर्सी छ दसजना मान्छे छन् प्रधानमन्त्रीको झगडा बरु यो व्यवस्था चाहिँ कतिखेर चल्न सक्छ भने आठवटा प्रधानमन्त्री राखिदिए भाइ हरेक हरेकवटा विकास क्षेत्रका यी छन् यी प्रदेश छन् नि हरेक प्रदेशमा एक एकवटा प्रधानमन्त्री ल तो राणाकालमा थियो राणाकालमा पारिवारिक शासन एउटा जेठो दाजु प्रधानमन्त्री हुने माइलो पूर्वको एरिया हेर्ने उकज भन्थे पूर्व हेर्ने कर्नेल भन्थे अनि मकज भन्थे मध्यमाञ्चल हेर्ने कर्नल अनि सुदूरपश्चिमाञ्चल हेर्ने कर्नेल हरेक ठाउँका अलग अलग भाग लगाएका थिए त्यो एरियाको ट्याक्स उसैले खान्थ्यो साधन उसैले चलाउँथ्यो अनि यसो भन्दाखेरि ऊ त्यो देशको जस्तै प्रधानमन्त्री भयो जस्तो त्यही देशको आठवटा प्रधानमन्त्री भयो भने समय समाधान होला अलिकति खड्गलाई पनि उद्योग हुने माधव नेपाललाई पनि हुने पुष्पकमल दाहाललाई पनि हुने त्यसपछि खड्गुरलाई के अरे बामदेव गौतमलाई पनि हुने झलनाथलाई पनि हुने शेरबहादुरलाई पनि हुने अहिले अहिलेसम्म संवैधानिक परिषद छ नि त्यस्तै खालको एउटा सातवटा आठवटा प्रधानमन्त्री सातवटा प्रधानमन्त्रीको सिस्टम भयो भने चाहिँ mm. हरेकलाई कुनैलाई सत्ताको झगडा हुँदैन त्यसैले एउटा प्रधानमन्त्री छ हुनुपर्ने छ दसजनालाई यो त व्यवस्तै चल्दैन mm. त्यसैले म के भन्दैछु भने यो अब काम लागेन mm. यो संविधानै हाम्रो समस्या भयो नेता समस्या भए यो व्यवस्थाले समस्या व्यवस्तै समस्या भयो किनभने नेपालका लागि त आएको होइन रहेछ यिनीहरू त्यसैले अबको परिवर्तन भनेपछि नेपालका लागि नेपालीले तिन चारवटा कुरा अघि मैले भने सानो संरचना धान्ने संरचना दसजनाको मन्त्रीको सिस्टम यात्रो यत्रो तिन करोडको जनसङ्ख्यालाई किन यत्र चाहिँ आठ सय चौवालिस संसद चाहियो सयजना भइपुग्छ मन्त्री दसजना भए पुग्छ यी तिन सरकार खारिज गरिदिने अनि त्यतिले पनि पुग्दैन आर्थिक स्थिति छैन पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्ने त्यसरी गर्दा दस वर्षको बजेट आउँछ यो कोरोनाको आर्थिक सङ्कट त्यहाँबाट पार हुन्छ अर्को आर्थिक सङ्कटबाट पार गर्न के हो भने यी महँगा गाडी जति सबै टोडी खेलवालाहरू लिलाम गर्ने राष्ट्रपति चढाए पनि लिलाम गर्ने प्रधानमन्त्री चढाए पनि लिलाम गर्ने मन्त्री चढाए पनि लिलाम का गर्ने यी पानी जहाज कार्यालयका पनि लिलाम गर्ने अनि हरेकलाई छरिद हो बिस पच्चिस लाखको सानो गाडी संसद सदस्यलाई त मोटरसाइकल दिए हुन्छ कर्मचारीलाई त साइकल दिए हुन्छ त्योभन्दा बढी नेपालको हैसियत छैन ठिक छ भोलि थियो भने प्रति व्यक्ति दस हजार डलरको आर्थिक स्थिति भयो भने न हामीले कहाँ अहिले अन्यथा भनि अहिले एक हजार डलर पनि प्रति व्यक्ति आमदामी छैन छैन मान्छे चाहिँ के भन्छ नि सोह्र सोह्र करोडको हेलिकप्टर गाडी चढ्ने सोह्र अरबको हेलिकप्टर चढ्ने ऋण लिएर ऋण लिएर हिजो राजा महाराजा चढेको त्यस्तो हामी के हो भने सोख न भनेर नमान्ने त्यही राजा चढेको गाडी चढ्नु पर्ने कम्युनिस्टको सरकार कम्युनिस्टको सरकार यी त कम्युनिस्ट नि त सामन्त हो हेरौँ न तपाईँको कुर्सी प्रचण्ड दङ्ग चाहिँ तपाईँको बराबरको कुर्सी र आफ्ना टेबल अगाडि रातो चाहिँ कपडा लगाइदिएपछि दङ्ग परे यी त के हो भने संसारका सबभन्दा ठुला सामन्त हुन् यी सबभन्दा बढी भ्रष्ट हुन् यिनीहरूले सबभन्दा बढी जनतालाई अन्याय गरेका छन् त्यसैले द्वन्द्वका नाममा जुन सत्र सोह्र सत्र हजार मान्छे मारे mm. त्यसको पनि एकचोटि हिसाब किताब हुनुपर्छ जम्मै ब्याङ्क कति लुटेका छन् यिनीहरूले त्यसको पनि हिसाब किताब हुनुपर्छ अरू त पैसा कहाँ छ त्यो पनि नेपाली जनताले खोज्नुपर्छ र मलाई जानकारी छ देशभरिमा मान्छेलाई सर्वस्व गरे आज यिनीहरूले ती हरेकसँग उजुरी लिएर कति अन्याय गरे यिनीहरूले कति जन सम्पत्ति ती अपाङ्ग सम्पत्तिको पनि त्यसलाई त गलत गलत बाटोमा हिँडाए त्यसको दोष त जम्मै यसको जिम्मा त पुष्पकमाल त हाल्ने र बाबुनाबाट अहिले लिनुपर्छ त्यसैले म के भन्दैछु भने अब नेपाली जनताले हरेक पार्टीमा लाग्ने कार्यकर्ता जसले भ्रष्टाचार गरेका छैन उहाँले पनि नकाब उतार्नुहोस् पार्टी मात्रै नेता मात्रै नदेख्नुहोस् तपाईँको आफ्नो सन्तानको भविष्य पनि देख्नुहोस् भोलि यही हालत भयो भने तपाईँको सन्तानको भविष्य कहाँ हुन्छ अहिले असी हजार चाहिँ अरबमा तपाईँ भड्केर बसिआ छ नि यही अवस्था हो भने तपाईँको छोरा नाति पनि त्यही हो नि छोरा नातिका लागि हेर्नुहोस् है त्यसैले अहिले त कस्तो अब आउने पिँढीको लागि आउँदा आउँदा पिँढीका लागि हेर्नुहोस् यिनीहरूले त जे पनि झुटको रुख बोलिएर के भने चाहिँ द्याइदिन्छन् कुन दिन के भने यो देशलाई सिक्किम बनाइदिन्छन् त्यसको पनि विरोध नगर्ने हामी बारम्बार नागरिकता बाँडेर के हो भने यो देशलाई तपाईँको जनसङ्ख्या बढाएर फिजीकरण गरिसकेँ त्यसपछि सिक्किमीकरण हुन्छ तै पनि हामी बोल्नु जे गरे पनि नेताले गरेपछि चाहिँ तपाईँको आँथी पनि खान तयार हामी तर बालकृष्ण सर अहिले जुन यो नेकपाको जुन विवाद छ नि यो विवादले चाहिँ यो नेकपालाई कुन दिशातर्फ लाउँछ अब यो त के छ भने चिन्ता नभएको जस्तो देखियो होइन तर यो पार्टीमा यो यो यस्तो के हो भने यो के हो भने यिनीहरूको गठबन्धन जुन मिले नि यो प्राकृतिक होइन अप्राकृतिक हो भनेर कसैले मिलाइदिएको कसैले मिलाइदियो घा विचारको एकता होइन स्वार्थको स्वार्थको एकता टाट्नमा घाँस घाँसैले ल्याइदियो र यथार्थ के मान्नुहोस् भने खसी जलले पाल्छ त्यो खसी मोटो भएपछि त्यसैले काटेर खान्छ भनेपछि यो यिनीहरूलाई जसले जसले मिलाइदियो जसले यहाँ ल्याइदियो त्यसैले ठेगा लाउँछ अब ल्याइदियो यो समस्या हाम्रो होइन जसको बाँदर हो नि त्यसैले नजाउँछ जा यो यो बाँदर कसको हो उनीहरूलाई थाहा छ त्यो प्रयोगशाला नामको किताबमा लेखिदिएको छ यी बाँदर केबाट आए भनेर त्यसैले के हो नि यो त्यसैले मिलाइहाल्छ नि भनेपछि बाह्र जसले सृष्टि गर्छ तपाईँको जब भन्नुहोस् न तपाईँको आसु बुझी मुसिको भव भन्ने एउटा कथा छ नि एउटा आशीर्वाद दियो पछि जसले आशीर्वाद दिएर तपाईँको चाहिँ त्यसैलाई जब तँलाई खादि खाइदिन्छु भनेर जब आक्रमण गर्न थालो अनि त्यसले लु मुसिको भव भनेपछि साबीमा त मुसो थिइस् अब मुसै हो भनेदेखि मुसै हो अब यिनीहरू मुसिको भवमा छन् जेबाट आयो ती पुग्छ त्यसैले यिनीहरूले जसले जसको यो सृष्टिकर्ता हो नि त्यो सृष्टिकर्ताले नै ढेललाई हेल्छ नि अब अलिकति चाहिँ नेपाली जनताले यसका लागि सहयोग आन्दोलन गरेर गरिदिनुपर्छ हामी महाभारत कथा त्यही हो नि रामायणको पनि त्यही हो महादेवसँग घर के अरे देउतासँग राक्षसले तपस्या गरेर बर्लिए तिनै देउतालाई अन्याय गर्न थाले अब तिमीहरू छोड अब अब संसार स्वर्ग म कब्जा गर्छु देउता हामी आउँछु भनेपछि विष्णुले राम रूप लिएर मनुष्य जन्म भएर अनि त्यसबाट ल्याएर राक्षसलाई समाप्त पारे mm. आखिर शक्ति त देउतैको हो नि देउतैको त्यसैले यी पनि राक्ष भइसकेका छन् अन्त हुन्छ हुन्छ मुसीको भवा भइहाल्छ नि संसारमा भनौँ नि अझ भन्नु नि कम्युनिस्ट अहिले कहाँ mm. भारतमा कम्युनिस्टको बिउ छ mm. नाम मात्रै छ एउटा छैन कलकत्तामा कति वर्ष शासन गरौँ कम्युनिस्टले अहिले कलकत्तामा कम्युनिस्टको बिउ छ नेपालमा पनि कम्युनिस्टको बिउ समाप्त पार्नुपर्छ यिनै कम्युनिस्ट यो देशलाई यहाँ अवस्थामा पुर्याउने अरबौँ डलरका विकासका संरचना सिद्ध्याए प्रहरी भवन सिद्धि आए गाउँ विकास समिति सिद्धाए स्कुल सिद्ध्याए होलाक सिद्ध्याए कति ठाउँमा चाहिँ पुल सिद्ध्याए यस्ता पनि चाहिँ तपाईँको जनताका नेता हुन्छन् आएपछि के त भ्रष्टाचार भए अरू केही धन्दै गए यहाँ त यस्तो रहेछ योजना देखाउने त्यसलाई अब शिलान्यास अथवा के गर्ने अनि त्यसका नाममा भ्रष्टा गरिरहने थालिराख्ने भ्रष्टाचार बाहेक कुनै कामै हुँदैन अहिले त्यसैले म के भन्दैछु भने कुनै पनि एङ्गलमा कहीँबाट हेर्दाखेरि यसो mm. गर्दाखेरि हुन्छ नि त एकछिनलाई लु अहिलेका काम दिएनन् चाहिँ खड्ग प्रसाद ओली माधव नेपाल आउँदा केही हुन्छ कि के गरे तिनीहरूले प्रधानमन्त्री भइसके भइसके भोलि वाइन ल्याए यिनी सबभन्दा बढी विदेश जाने मान्छे रहेछन् नेपाल माधव कुमाल नेपाल सबभन्दा बढी आधी समयभन्दा बढी त विदेश विदेशवा रहेछन् केका पैसाले गए भन्दाखेरि क्रिस्चियनको पैसाले गएँ अहिले पनि सामाजिक सञ्जालमा एउटी खैरीनी को एकदम चाहिँ हात अगालो हालेर हिँडेको फोटो देखिन्छ सबभन्दा ठुलो क्रिस्चियनको नेता माधवको मान्य ने के गरे त गरेनन् अब पुष्पकमल दाललाई दिँदा के हुन्छ हेरिसकियो दुईपल्ट भइसक्यो दुईवटाको भइसके अब शेरबहादुर देउपालाई दिँदा के हुन्छ सातचोटि भइसके कति भ्रष्टाचार गरेका छन् त्यो त दुनियाँलाई थाहा छ त्यसैले के भने अब कुनै प्रयोग भाँकिरहेन राप्रापाको हालत देखिहाल्नुभयो मधेसवादीको हालत देखिहाल्नुभयो भनेपछि यो संरचना यो सिस्टमले सृजना गरेका दबाई शक्तिहरू असफलतिर गइसके सबैलाई जनताले टेस्ट पनि टेस्ट गरिसके अब यिनीहरूको कुनैको सिङ्ग्र पुछार पला ज्वरो पलाउँदैन माधव नेपालको पलाउँछ पलाउँदैन प्रचण्डको पलाउँछ पलाउँदैन झल्लोनाथको पलाउँछ पलाउँदैन तिमीले ठुला भएर झार्यो भने छानबिन गरेर हेरि थाहा हुन्छ बापदेवको त कुरै छोड्देऊ उनी आएका बेला त एयरपोर्ट खुलै भइहाल्छ सुनको कुनै दुःखै हुँदैन नेपालमा बडापड आउँछ र नेपालमा जति तस्करी हुन्छ तस्करीको सुन्छ निजम्मै भारत जान्छ भारत त्यसैले म के भन्दैछु भने यो व्यवस्था कुनै एङ्गलबाट पनि ठिक भएन अब यसको हामी विकल्पतिर जानुपर्छ जस्तो भर्खर हामी कार्यक्रम अन्तिममा छौँ जहाँ जहाँ हजुरको के छ सुझाव सँगसँगै अब मेरो चाहिँ सुझाव यो पहिले कोरोनाबाट हामी बचौँ यसलाई के हो भने आत्मबल बनाऊ एउटा चाहिँ के हो भने डिस्टेन्स कायम गरौँ आफ्ना गतिविधि गरौँ र तपाईँको कृषिको काम गरौँ यति ठुलो भोलि भोकमारी आउन सक्छ त्यसपछि के हो भने यो कोरोना सकिएर जब एउटा सामान्यकरणतिर हुन्छ एकचोटि यो देशका लागि तपाईँहरूले सहयोग गरिदिनुपर्छ त्यसका लागि हामी नेतृत्व गर्न तयार छौँ नेपालका लागि नेपालीले गर्छ हामी भनेका यो देशमा अहिलेसम्म देशको हित गरिराखेका मान्छे हौँ हामी के हो भने घर बनाउन श्रीमतीलाई सारी किन्न र तपाईँको छोराछोरी पढाउन राजनीतिका लागि त आएको होइन अब जीवनको उत्तरार्धमा यो देशलाई ठेगानमा लाउन त भन्ने उद्देश्यले हामीले नेपालका लागि नेपाली अभियानमा छौँ यो अभियानमा पहिले सामेल हौँ देशभरि सङ्गठन गरौँ अरू मान्छेलाई पनि यसमा जोडौँ हरेकले यसमा जोडिएर जाने एउटा संयुक्त खालको राष्ट्रिय आन्दोलन गरेर यो के हो भने यसको विकल्प निकाल्नुपर्ने मैले एउटा प्रश्न जोड्न चाहे जुन तपाईँले भन्नु सबै छै सबै खालका जोडेर जुन राष्ट्रप्रेमी भनौँ देशप्रेमीहरू जोडेर एक एक ठाउँ बेहेर लडौँ भन्नु पनि त्यो भनिरहँदाखेरि मलाई चाहिँ कति प्रायः फोन गरेर एउटा क्वेसन सोधिदिनु भन्नुहुन्छ क्या देश विदेशबाट चाहिँ जस्तो यो हजुर जस्तो हुनुहुन्छ नि यो जनताको आवाज बोल्यो हजुर बालकृष्ण नेपाली भयो डक्टर सुरेन्द्र भण्डारी भयो डक्टर सुरेन्द्र केसी भयो अरू अरू थुप्रै छन् जो भ्रष्टाचविरोधी अथवा यो व्यवस्थाले गरेको विरोधीहरू उहाँ प्र तपाईँहरू चाहिँ एक भएर आवाज उठाएर एस... होइन अघि बढ्न सकिँदैन होइन एक हुन सकिन्छ तर केही यहाँ चाहिँ के लिएर होइन केही भित्रमा या, चाहिँ यसमा के छन् भने सरकारकै मान्छे पनि सरकारकै मान्छे पनि छन् सरकारका मान्छे बाहेक अर्को यो व्यवस्थामा को विरोध गर्ने त्यस्ता मान्छे एक हुनुपर्छ एक हुने प्रक्रियामा पनि छन् यो समयको आवश्यकताले नै एक बनाउँछ त्यसैले यो समयको पहिले आवश्यकता हुनु पऱ्यो अनि एक हुन्छ तर त्यसमा पनि जो एक हुँदैन त्यसलाई चाहिँ के भने नङ्गिआर जनताको अगाडि यो चाहिँ भाँडुवा हो यो चाहिँ सत्तावालाको चाहिँ तपाईँको घुसपेटिया मान्छे हो भन्ने के हो भने जनताले नै उदाङ्ग पार्नुपर्छ त्यो काम हामी गर्छौँ जस्तो तपाईँहरूले अब यस्तो छलफलहरू भइरहेको छलफल गरिराखेका छौँ खाल खालका मान्छे धेरैसँग गरेका छौँ पछि केही समय पछाडि यो सकियोस् अनि हामी के हो भने यसलाई सार्वजनिक गर्छौँ धेरैसँग सार्वजनिक गर्नु अहिले हामी छलफल यो कोरोना सकियोस् न भोलि अब अहिले त सार्वजनिक गरेर फेरि भाँड्न थाल्छ नि भनेपछि यो जनताको आवाज बोल्ने बुद्धिजी भनौँ अथवा हजुर विश्लेषकहरू सबै एक सबै एक हुनैपर्छ नि यो त देशको माग हो भोलि एक भरमा त जनताले कारवाही गर्छ नि जनताले यो चाहिँ के भने सरकारको भाँडो भएर छ यो कम्युनिस्टको झोलेर छ भनिहाल्छ नि ल बाई हस् त धन्यवाद यहाँ सबैले सम्मतको लागि यहाँले धेरै धेरै हुन्छ तपाईँले पनि मौका दिनुहोस् तपाईँलाई पनि धन्यवाद